मंगोलियनमा छन्, यहाँ चाहिँ किराँत आदिवासी मात्रै हुन्। यहाँ चाहिँ मंगोल छैनन्। मंगोल छैनन्, मंगोलियमै जानुपर्छ। वीरेन्द्र राजले त उडाए, त्यो रानीको के दोष थियो? रानी त उडाए, त्यो छोराहरूको के दोष थियो? राजाहरूको छोराहरू राजा हुन्छन् भनेर उडाएर त्यो छोरी र ज्वाइँको के दोष थियो? कुटुम्बसँग गएको राजनीति त गर्नु, लडाइँ त गर्नु, वंशै नाश गर्ने गरी किन लडेको? नेपालमा सबभन्दा अन्याय त वीरेन्द्रको परिवारलाई भएको छ। आकाश र पताल बीचमा जोडाइदिन्छु, पृथ्वीभरको महिलालाई भुँडी बकाइदिन्छु। मुखले हुन्छ? जहाँ नपुगे रवि त्यहाँ पुगे कवि अरे। रवि नपुगेको, सूर्य नपुगेकोमा कवि पुग्छ अरे। कुन चाहिँ कवि पुगेको छौ? हेर्न पाउन त। अब मङ्गोलियनहरू हुन् भने त अनि मङ्गोलियन जानु पर्यो। यहाँ उनीहरू पो विदेशीले पो यहाँ स्वदेशीहरूलाई उल्टो पो खेदाउन आँटेछ। उल्टो क्या? मानव जातकै दृष्टिकोणले भन्यो भने मङ्गोलियन पनि हामी हौँ, चाइनिजियन पनि हामी हौँ, तिब्बतियन पनि हामी हौँ, कोरियन पनि हामी हौँ, जापानिजन पनि हामी हौँ, ताइवानी पनि हामी हौँ, तमुवान पनि हामी हौँ, खम्बुवान पनि हामी हौँ, लिम्बुवान पनि हामी हौँ, किराँतवान पनि हामी हौँ। मङ्गोल भन्नेहरू अज्ञानी हुन्। अनि त्यस्तो बोल्नेहरू त अज्ञानभित्र त पर्यो त। सो त तपाईँले सोध्नुहोस् त उनीहरूको राजनीतिक दर्शनशास्त्र के हो? राजनीति गर्छौ भने मुलुकको नाममा होइन, जातिको नाममा होइन, भाषाको नाममा होइन, धर्मको नाममा होइन, भूगोलको नाममा होइन, खगोलको नाममा, विचार र सिद्धान्तको, राजनीतिक दर्शनको आधारमा। मङ्गोलियन जात होइन, मङ्गोलियन त मङ्गोल राष्ट्रको नाम हो। नेपालमा मङ्गोल भन्ने छ कि छैन? मङ्गोलियनमा बस्ने मङ्गोलियनको जस्तो अनुहार मिलेको चाहिँ छन्। तर त्यो मङ्गोलियन हुन् कि होइनन् तिनीहरू? तपाईँको नाग यहाँ छेडाएर यहाँबाट तन्काएर केसबाट तन्काएर 6 महिना कि 1 वर्षमा चाहिँ यो तन्काएपछि तपाईँको नाक चुच्चो बनाइदिन्छ। पछि यो डोरी छोडेपछि यो तन्किन्छ। तपाईँको थेप्चे बनाइदिउँ, यहाँ अलिअलि काटेर यो चुच्चो अलिक काटेर, तर बनाएर भएन नि जस्तै चप्चे। तपाईँको नाक लामै होस्, तर मलाई चाहिने ज्ञान दिनुभयो भने लामो कुनै अर्थ भएन। मलाई चाहिएको त ज्ञान भात हो नि। तर तपाईँको बुच्चै होस् मेरो जस्तै थेप्चे, त्यसले मलाई हानि गर्यो भने त्यो थेप्चेसँग के अर्थ लाग्यो? नाक त थेप्चे, काम भने लेप्चे। नेपालमा न त जाति युद्ध भएको छ, न त साम्प्रदायिक युद्ध भएको छ, न त धार्मिक युद्ध भएको छ। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आज चुरो कुरोमा नेपालमा जातीय द्वन्द्व फैलाउने प्रयास कसले गरिरहेको छ, जातीय द्वन्द्व फैलाउनु पर्ने जरुरी किन छ, हामी जात मङ्गोलियन, आर्य, बाहुन, क्षेत्री यो विभाजित भएर बस्दाखेरि देशलाई, राष्ट्रलाई, समाजलाई पर्ने समस्या झनभन्दा झन धेरै हुँदै गइरहेछ। कतै यही विभाजनले देशलाई अप्ठ्यारोमा पार्ने त होइन, देश सङ्कटमा पर्ने त होइन। आज पनि हामी बाहुन, क्षेत्री, खस, आर्य, मङ्गोलियन भनेर विभाजित हुनुपर्ने अवस्था छ या छैन? केही दिन यता आदिवासी जनजाति अथवा मङ्गोलियनका नाममा मङ्गोलियनहरूको वार्षिक साधारण सभा गोर्खामा चलिरहँदा नेपालबाट बाहुन क्षेत्रीलाई जसरी भारतले अङ्ग्रेजलाई लखेट्यो त्यसै गरी धोती र जनैका भरमा आएका बाहुन क्षेत्रीलाई नेपालबाट लखेट्ने सम्मका चेतावनी आएका छन्। के बाहुन क्षेत्री खस आर्यको देश होइन यो? आदिवासी जनजातिहरूको मात्रै देश हो? अथवा यसरी टुक्रा टुक्रा परेर विभाजित भएर त यो देशको होइनस्, त यहाँको आदिवासी होइनस् भनेर एकले अर्कालाई आरोप प्रत्यारोप गर्दा देश साँच्चीकै सुन्दर समृद्ध बन्ला त? के अमुक जातिको मात्रै हो त नेपाल, यहाँ अरू बस्न मिल्दैन? अथवा जातीय द्वन्द्व र धार्मिक द्वन्द्वको भुमरीमा देशलाई फसाएर हामी के गर्न खोजिरहेका छौँ, कहाँ जान खोजिरहेका छौँ, कसको उक्साहटमा हामी यो गरिरहेका छौँ, यो आज हामी जान्ने प्रयास गर्नेछौँ। यसका निमित्त आज चुरो कुरोमा मुन्नुमका ज्ञाता, किराँतहरूका धर्मगुरु, मुन्नुम जो किराँत लिम्बुवानमा वेदको रूपमा लिइन्छ, जसरी हामी वेद भन्छौँ त्यसै गरी मुन्नुम किराँत लिम्बुहरूको वेद हो, त्यसका ज्ञाता किराँत गुरु डाक्टर चन्द्रकुमार शर्मा आजको चुरो कुरोमा हुनुहुन्छ। सबभन्दा पहिले म डाक्टर चन्द्रकुमार शर्मा चकुसेलाई, उहाँको छोटकरी नाम चकुसे पनि हो, किराँत गुरुलाई चुरो कुरोमा स्वागत गर्छु। डाक्टर साहब, तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
धन्यवाद छ सेवारो। हामी सबभन्दा पहिला नेपाली आफ्नो देश नेपाल रहे नेपाली रहन्छौँ भन्ने भावनाबाट प्रेरित भइरहेछौँ। नेपालै नरहे हामी को रहौँला, यो एउटा चिन्ताको कुरो छ, यो एउटा बहसको कुरो छ। तर आज नेपालमा खस आर्य मङ्गोलका नाममा अथवा जात जातिका नाममा, बाहुन छेत्रीका नाममा, मगर गुरुङ राई लिम्बूका नाममा जुन किसिमको विभाजन गर्न खोजिँदैछ नि, यो उचित पटक्कै होइन। तर यो किन खोजिँदैछ? त मगर, त गुरुङ, त बाहुन, त छेत्री, यो आदिवासी भनेर जुन किसिमको विभाजन गरिएको छ, यो किन र कसको उक्साहटमा गरिँदैछ? मैले यहाँबाट सुरु गरेँ। उक्साहट भन्दा पनि नेपालको नेपालीहरूको राजनीतिक ज्ञान, धार्मिक ज्ञान, जातीय ज्ञान, मानवीयता ज्ञान नभएर हो। अन्जानवश, अज्ञानवश यस किसिमको उद्भवहरू, उक्साहटहरू भएको देख्दा मलाई दुःख लाग्छ। पृथ्वी हाम्रो साझा घर हो। यो लोकमा बस्ने मानवहरूको अधिकार हो। मानव त बसौँ तर जीवित प्राणी, पशु प्राणी पनि यही लोकमै बस्छन्। चन्द्रलोक, मङ्गल लोकमा, बृहस्पति लोकमा बस्ने हाम्रो हैसियत छैन। सबै पृथ्वीमा जन्मेका हौँ। यो नेपाल, भारत, भुटान भनेको त हिजोस्ति मान्छेले रेखा कोरेको मात्रै। मलाई त कहिले कहिले हास्यास्पद कुराहरू आउँछ। त्यो बाउ पिता पुर्खाहरूले, हाम्रो शुभाङ्गीहरूले जगेको जग्गा यो मेरो हो, यति चाहिँ मेरो है भनेर रेखा कोर्दा पृथ्वी माता हाँस्छिन् अरे। अब यसरी 24 घण्टा पनि अब अक्षमा घुमिराखेको छ र 1 मिनेटमा 271 किलोमिटरको दौडले यो दौडिराखेको छ। यो ड्राइभर छैन। 16 करोड दूरीको अन्तरालमा, सूर्यको दूरीमा यो 365 दिन 8 घण्टा 12 मिनेटमा सूर्यको वरिपरि परिक्रमा गरिसक्छ। यो पृथ्वी कसैको खटनमा चल्ने होइन। पृथ्वीको महादेश मध्ये एसियाको सानो भूभाग नेपाल भनेर अहिले 200-250 वर्षको जो दौडानमा चिनेका छौँ। यहाँ त को मङ्गोलियन, को किराँतियन, को कोरियन, को बाहुनियन होइन, सबै मान्छे यहाँ बस्नु पाउनुपर्छ। गोराहरू आएर जम्मै यहाँ डलर ल्याएर, यहाँ अरबौं पैसा ल्याएर यहाँ चाहिँ विश्वविद्यालय बनाउनु भन्छु म त। अफ्रिकनहरू आएर यहाँ मुन्धुम विश्वविद्यालय बनाइदिउन्, संस्कृत विश्वविद्यालय बनाइदिउन्, बुद्ध विश्वविद्यालय बनाइदिउन्। मुस्लिमहरू आएर यहाँ कयौं के अरे मन्दिरहरू बनाउन्। युरोपियनहरू आएर हाम्रो पुल, हाम्रो डाँडा काँडा हिमाली श्रृङ्खलाका सम्पूर्ण देशहरू स्वर्ग बनाउन्। उनीहरू पृथ्वीमा जन्मिएको, हामी पृथ्वीमा। त्यसो भने मानवको जात त मानिसै हो। मानवको जात कुकुर त होइन, बिरालो त होइन नि त। त पृथ्वी हाम्रो साझा घर। अनि यति जग्गा मेरो भनेर देखाउँदा पृथ्वी माता हाँस्छिन् अरे। यो छोरा मेरो भनेर बाउले भन्दा आमा हाँस्छिन् अरे। त्यो छोरा कसको, आमालाई मात्रै थाहा छ। पृथ्वी यो जग्गा कसको, पृथ्वी मातालाई थाहा छ। त्यसकारणले नेपाल सुन्दर शान्त विशाल बनाउनु, बुद्धको शान्तिको देश, सगरमाथाको भूमि, यहाँ चाहिँ अनेक वेदव्यास, महागुरु फाल्गुनन्द, ऋषिमुनिहरू, यो सप्तकोशी, सप्तगण्डकी र सप्तकर्णाली 21 वटा नदीहरू बोगिरहेको 6 वटा ऋतुहरू छ।
सबै मुलुकमा 6 ऋतु हुँदैन, कसैमा 2 ऋतु मात्रै छ। यस्तो एउटा प्राकृतिक ऊर्जा भएको सूर्यको किरण र नक्षत्रहरूको किरणले यति उकाली ओह्राली भन्ज्याङ चौतारी हिमश्रृङ्खलाको यो सुन्दर बगैँचामा महर्षिले त भनेछ नेपाल टु लिड द वर्ल्ड। नेपालको ज्ञानले दर्शनले विश्वलाई कब्जा गर्छ भनेको छ। माग्रू फाल्गुनन्दले विश्व शान्ति र मानव एकता यहाँबाट सुरु हुन्छ भन्नुभएको छ। किराँत वंशीलेलाई लिच्छवीहरूले, लिच्छवीहरूलाई मल्लले, मल्ललाई शाहरले, शाहरलाई गणतन्त्रले। नेपालको राज्य, नेपालको राजनीति इतिहास पढाएका छन् कि छैनन्? त अहिलेसम्म साम्प्रदायिक युद्ध नेपालमा भएको छैन। 1831 गोर्खा राजा पृथ्वीनारायण शाहले गर्दा पनि राजनीतिक युद्ध हो। 7 सालमा राणाहरू खेदियो, त्यो पनि राजनीतिक हो। त्यो बाहुन लड्या हो त, मङ्गोलियन लिम्बू लड्या हो, नेपाली जम्मै लडेको हो राणाको विरुद्ध, श्री 3 को विरुद्ध। प्रजातन्त्र आयो अनि गणतन्त्रको लडाईँ बाहुन लड्या हो, लिम्बू मङ्गोलियन लड्या हो, सबै नेपाली राजनीतिक लडे। 6वटा पार्टी लडेनन्। काङ्ग्रेसदेखि माओवादी तकको 6वटा पार्टी। संयुक्त आन्दोलन देख्नुभयो होला। त्यो सम्प्रदाय हो, त्यो जातीय लडाईँ थियो त। राजा ज्ञानेन्द्र आफै श्रीपी छोडेर फुत्त निक्ले, हामीले त टिभीमा हेऱ्यौँ। कसैले खेदाएर होइन, आफै निक्लेको गाडी आफै हेऱ्यौँ। भनाइको मतलब चाहिँ के भने नेपालमा न त जातीय युद्ध भएको छ, न त साम्प्रदायिक युद्ध भएको छ, न त धार्मिक युद्ध भएको छ। तर त्यसको चेष्टा गरिँदैछ, त्यसको प्रयास गरिँदैछ भनिन्छ नि। त्यो उसको चेष्टा उसँग सीमित रहन्छ नि। त्यो नबुझ्नेहरूलाई एकछिन चम्काएर हुने हो र? त्यो कसले चम्काएको छ? त्यो नजानेर आफै चम्केको नि। विदेशीहरूलाई राजनीतिक ज्ञान पनि थाहा छैन। होइन, राजनीतिक ज्ञान छैन भन्ने कुरा त तपाईँ हामीले बुझिराखेका छौँ। अमेरिका जस्तो विशाल 52वटा स्टेट भएको 2टा पार्टी छ। संसारको प्रजातान्त्रिक मातृभूमि बनेको युके, इङ्ल्यान्ड, बेलायतमा 2टा पार्टी छ। नेपालमा कतिवटा? गर्नै सकिँदैन। गर्नै सकिँदैन। अमलामा त गर्न सकिँदैन, कलम लिएर बस्नुपर्छ, निर्वाचन आयोगमा सोध्नुपर्छ होला। पहिले 126वटा पार्टी थियो, अहिले बढ्यो कि घट्यो? जाति पछि पार्टी, साथी पछि पार्टी, नेता पछि पार्टी, समूह पछि पार्टी भएकोले म पनि मानव पार्टी खोलौँ कि जस्तो रहर पो गराउँदैछ त यिनीहरू त। किनभने पार्टी खोल्ने रहर। अब मङ्गोलियन पार्टी अरे, भोलि कोरियन पार्टी, रसियन पार्टी, चाइनिज पार्टी, तिब्बतियन पार्टी, किराँतियन पार्टी, तमुवान पार्टी, खस पार्टी, छेत्री पार्टी, बाहुन पार्टी, दमाई सार्की पार्टी, लामा पार्टी, चेपाङ पार्टी, अब रौते पार्टी पनि हुन्छ कि क्या हो? जङ्गलमा सनलिसम्म रौटेहरू। भनाइको मतलब पोलिटिकल फिलोसफी टु दि पोलिटिकल फिलोसफी र त्यसको प्रिन्सिपलहरू, राजनीतिक दर्शनशास्त्र नजान्नेहरूको यो कपोल कल्पित दृष्टिकोणहरूले गर्दा माओवादी भन्ने जात छुट्टै हो। मङ्गोलियन भन्ने, मङ्गोलियन जात होइन, मङ्गोलियन त मङ्गोल राष्ट्रको नाम हो। नेपालमा मङ्गोल भन्ने छ कि छैन? मङ्गोलियनमा बस्ने मङ्गोलियनको जस्तो अनुहार मिलेको चाहिँ छन्। तर त्यो मङ्गोलियन हुन् कि होइनन् तिनीहरू? तिनीहरू त्यसो होइन। बुझ्ने कुरा, मानव शास्त्रको कुरा ल्याउनुपर्छ। के हो खास? संसारमा 4 मानवहरू छन्। ककेसियन मानव, तपाईँ, खसेस, ककेसबाट खसेस भयो, खसात, खसबाट आर्यन, इन्डो युरोपियन, अमेरिकासम्मको जाति ककेसियन मानव भन्छ। मानव शास्त्रको कुरा गर्दैछु, जो अमेरिकासम्म छ, युरोपदेखि लिएर नेपालको जम्मै तपाईँ ककेसियन मानवभित्र पर्नुभयो। म त सृष्टिको कुरा गर्दैछु है। मानव
अब अर्को केन्या मानव, अफ्रिकनको केन्या देशै छ, केन्यामा जन्मेका केन्या मानव अफ्रिकन पनि भनिन्छ, हप्सी पनि भनिन्छ, काला जाति पनि भनिन्छ, निग्रो पनि भन्छन्। अर्को जाभा मानव, जाभा भनेको इन्डोनेसियाको जाभा भन्ने सानो मुलुक छ, म बलि इन्डोनेसिया पुगेको छु। आग्नेयली पनि भन्छन्, कसैले अस्ट्रेलियाली पनि भनेका छन्। जोस पूर्व र दक्षिणको बीच कोण पर्छ यो भूगोलको हिसाबले, त्यसलाई आग्नेयली भने जाभा मानव भनिन्छ। जाभा मानवहरू झन् जनजातिहरू जस्तो अलि होचोचो पुड्को छन्। भारतमा पनि छ, उता यो इन्डोनेसियामा उतातिर काफी छ जाभा मानव। अर्को पेकिङ मानव, मनातेम्बे चीनको पेकिङ मानवबाट फैलिएकाले मानिसहरूले पेकिङ मानव, खास चाहिँ बेजिङ हो, पेरजिङ, त्यसलाई अहिले बेजिङ भन्छन्, त्यसलाई पहिले पेकिङ भन्थे। पेकिङ मानव या बेजिङ मानव। बेजिङ मानवहरू एक वर्ग उत्तर मङ्गोलिया र रसियनतिर फैलिएर गयो, त्यसलाई मङ्गोलियन भन्ने चलन छ। एक भाइ पूर्व फैलिएर गयो, ताइवानदेखि कोरियन, जापानिजियन त्यता फैलिएर गयो, त्यो पनि पेकिङ मानवकै हो। 3-4 वर्ग चाहिँ यो लासाबाट आउने लासा वंशी, काशी र तैसानबाट आउने महेन्द्र जोड हुँदै आउने अहिले यहाँ किराँतियन भनेर चिनिन्छ। त्यसलाई युरोपियन लेखकहरूले यो मङ्गोलियन नसलका भन्ने गरेका छन्। यहाँको लेखकले होइन, युरोपियन लेखकहरूले, पहिलेको राइटरहरूले। त्यसैले हामी मङ्गोलियन हौँ भन्नु खोजेको छ। मङ्गोल त सीमित एरिया। यहाँको जुन आदिवासी अब जातकै मानव जातकै दृष्टिकोणले भन्यो भने मङ्गोलियन पनि हामी हौँ, चाइनिजियन पनि हामी हौँ, तिब्बतियन पनि हामी हौँ, कोरियन पनि हामी हौँ, जापानिजियन पनि हामी हौँ, ताइवानी पनि हामी हौँ, तमुवान पनि हामी हौँ, खम्बुवान पनि हामी हौँ, लिम्बुवान पनि हामी हौँ, किराँतवान पनि हामी हौँ। एउटा मानवका पहिचान भेराइटी रूपमा डेभलप भयो। मङ्गोल मात्रै होइन, मङ्गोल मात्रै होइन, मङ्गोल एउटा सानो अंश मात्रै हो। एउटा हात भन्नाले यो यति हो, यो जम्मै यो नै हात होइन नि। तर आदिवासी जनजातिहरूलाई मङ्गोल भनेर भनिएको छ नि। आदि भनेको जुन फडानी गरेर पहिलो अदौमा बस्ने चाहिँ आदि हो। खसात बसेको खसहरू त्यहाँको आदि हुन्। त्यहाँ अरूले तिमी होइन भन्नु मिल्छ? त्यहाँ खसात भन्ने सुन्नुले सिन्जा प्रान्त, जो नेपाली भाषाको उत्पत्ति नै त्यहाँबाट भएको होइन हो, त्यसलाई सिन्जा भन्छ। सिन्जा भनेको त्यहाँ खसात, अहिले पनि खसहरू छन् त्यहाँ, जाँडक्सी मासु मांस खान्छन्, थाहा होला तपाईँलाई। जहाँ नेपाली भाषाको उत्पत्ति त्यहीबाट भयो, नेपाली भाषाको उत्पत्ति त्यही खस, अनि जहाँ जाँडक्सी नै पकाउँछन् खान्छन् त। अब त्यहाँको आदि त तिनीहरू हो नि त। राज्य यता जनजाति आदिवासीको थियो होला, तर त्यहाँ आएर फडानी गरेर पहिलो बसोबास गरेको त्यो एउटा जङ्गलमा तपाईँले फडानी गरेर बस्नु, तपाईँ त्यहाँको आदि हो नि त। माने आदिवासी जनजाति चाहिँ छन्, मङ्गोल चाहिँ छैनन् भन्न खोज्नु भयो तपाईँले? मङ्गोलियनमा छन्, यहाँ चाहिँ किराँत आदिवासी मात्रै हुन्। यहाँ चाहिँ मङ्गोल छैनन्। मङ्गोल छैनन्, मङ्गोलियामै जानुपर्छ। त्यसो भए मङ्गोल छैनन् भने मङ्गोल नेसनल अर्गनाइजेसनको नाममा जुन किसिमको एउटा संस्था छ नि, एउटा पार्टी जस्तै नै छ, उनीहरूले चाहिँ केही दिन अगाडि गोर्खामा उनीहरूको चाहिँ वार्षिक साधारण सभा गरे। त्यहाँबाट चाहिँ जो बाहुन छेत्री चुच्चो नाक भएका, नाकका आधारमा पनि यहाँ त विभाजन ल्याउन खोजिया छ नि त। चुच्चो नाक भएका बाहुन छेत्री नेपालका आदिवासी जनजाति आदिवासी होइनन्। यिनीहरू चाहिँ जहाँबाट जसरी आएका थिए, खस आर्य भनेको जस्तो भारतबाटै भन्ने आरोप लाग्छ नि त। खस आर्य जहाँबाट जसरी आएका थिए, भारतले अङ्ग्रेजलाई जसरी लखेट्यो त्यसै गरी यिनीहरूलाई धोती र जनैसँग यहाँबाट लखेट्छौँ भनेर चेतावनी दिए। यो भन्न मिल्छ? कस्तो अवैज्ञानिक कुरा। उनीहरू मङ्गोलियाबाट आएको भने मङ्गोलिया पो जानु पर्यो त। कस्तो आफू चाहिँ मङ्गोलियाबाट आउने, म पनि माथि काशीबाट आएको, तिब्बतको पश्चिमबाट, म पनि उतै जानु पर्यो अब। अनि आर्यनहरू भारतबाट खसबाट आयो उतै जाँदा यो त खाली पशुहरू मात्रै रहने भयो नि त। उनीहरूले त्यति सागर पढेकै रहेनछ। त पामिरगाँठ हो, तिब्बतको पामिरगाँठ हो दक्षिण, भारतको विन्ध्याचल पर्वत उत्तर, अफगानिस्तानको
त्यो पोखरी पूर्व बर्मा पश्चिम यो त 33 सागर थियो नि। 33 सागर भूगोल पढ्नु भएको छैन भूगोल विद्यालय? पढेछ। बस यहाँ मान्छे थियो त, हिमाल जन्मेको थियो, यो 21वटा नदी थियो त, जो चाहिँ पृथ्वी मन्थन हुँदा स्थापत्य भन्छ। पृथ्वी मन्थन हुँदै जाँदा मानवको विकास क्रमको कुराहरू गर्दा त हिमाल जन्मेकै थिएन। अनि यहाँ को बसिया थियो? खाली थलथलो हिलो गादो मान्छे बस्नु नहुने अयोग्य भूमि थियो। अनि पृथ्वी विचार मन्थन भएर यो रूपमा आउनले 10 करोड वर्ष लाग्यो भने छ। म त खगोल र भूगोलको विद्यार्थी पनि हुँ नि। ज्योतिष विश्व ज्योतिष महासङ्घको त म त अध्यक्ष मण्डलको सदस्य हुँ नि। विश्वको कुरा थाहा छ, अनि नेपालको कुरा जान्दिनँ, त्यो त हाम्रो अचार मात्रै हो। त्यसो भएको हुनाले यो 33 सागर हुँदा कोही मान्छे त्यो बेला त मानव तेम्बेमा त अस्ति मानवहरू जन्मिसकेका थिए त, केन्या मानव भइसकेका थियो, ककेसन जावा मानव भइसकेका थियो। यो त थलथलो थियो। पछि यहाँको पानी हिलो गादो बिस्तारै गएर त पूर्वमा सप्तकोशी बन्यो। तम्मर कोशी, अरुण कोशी, वरुण कोशी, दुध कोशी, के अरे भोटे कोशी, सुन कोशी, अझै पनि छँदैछ त सप्तकोशी। बीचमा सप्तगण्डकी गहिरेर गयो यहाँको थलथलो पानी। काली गण्डकी, सेती गण्डकी, के अरे के गण्डकी, 7वटा यहाँ नदीहरू गहिरेर गयो। पश्चिममा सप्त कर्णाली, 7वटा नदी मसिनहरू गहिरेर जाँदाखेरि डाँडा बन्यो, उकाली ओह्राली बन्यो। त्यो डाँडा उकाली ओह्राली बन्दा त त्यो तपाईँले पोखरी सुकेको देख्नुभयो होला नि। त्यो पानी सुक्दैन उसले अखेटा बनेर जान्छ होइन। अनि जहाँ गहिरो त्यहाँ चाहिँ गहिरो हुन्छ नि। त्यसरी चाहिँ यो अखेटा यस्तो निक्लिँदाखेरि यहाँको पानी महासागरमा गयो। त्यो बेला चुली हुँदाखेरि हिमाल जन्म्यो। त्यो अघि मैले 4 किल्ला भने, त्यो किल्लाभित्रको हिमाल पछाडि जन्मेपछि पछि गएर यहाँ उम्रिने घाँस पात दाउरा सारा उम्रेपछि पछाडि पो बसोबास भएको त यो भूमि। अनि हो यो बसोबास हुँदाखेरि आदिवासी जनजाति जो मङ्गोल भन्नुहुन्छ आफूहरूलाई, उहाँहरू यहाँको रैथाने बाहुन क्षेत्री चाहिँ धोती र टोपीसँग चाहिँ शरणार्थीको रूपमा यहाँ आएको। अब शरणार्थीकै रूपमा लखेट्ने चेतावनी दिइसकेपछि त जातीय द्वन्द्व त त्यो सबै अज्ञान र अनिविज्ञता। मानव शास्त्र पनि पढेको, आफू मङ्गोलबाट आउने अनि त्यहीँ खसबाट आउने, त्यहीँ इन्डियाबाट आउनेले टाढा देख्यो, आफू चाहिँ टाढाबाट आएको थाहा पाएन। म पनि काशीबाट, मेरो काशी वंश मेरो जीवनीमै छ। चीनको पश्चिम, तैसान अझ उत्तर, लासा त्यहीँ तिब्बतको हाल्सा, माबङहरू, चेम्जुङ नेम्बाङहरू हाल्साबाट आएको, लासा वंशी भन्छ। अब यो यहाँ त जम्मै हामी बाहिरबाट आएका हौँ, किन पछाडि आबाद भएको थलो भयो नि। त्यो आउने क्रममा हामी अगाडि आयौँ होला, तपाईँ पछाडि आउनुभयो होला, खालि जेठो कान्छो मात्रै फरक पर्यो। अनि किन द्वन्द्व गर्न खोजे? नबुझेर यो चाहिँ चुच्चो र बुच्चो भनेको चाहिँ मैले अस्ति भनिदिएँ एउटालाई, एउटा मङ्गोलियन किराँती आएको थियो, तपाईँले चुच्चो बनाइदिउँ भने लुलु भन्यो। तपाईँको नाग यहाँ छेडाएर यहाँबाट तन्काएर केसबाट तन्काएर 6 महिना कि 1 वर्षमा चाहिँ यो तन्काएपछि तपाईँको नाक चुच्चो बनाइदिन्छ। पछि यो डोरी छोडेपछि यो तन्किन्छ। तपाईँको थेप्चे बनाइदिउँ, यहाँ अलिअलि काटेर यो चुच्चो अलिक काटेर, तर बनाएर भएन नि, जस्तै चप्चे प्राकृतिक रूपमा बनेको हुनु पर्यो नि। त्यसरी त प्रकृतिको अधिकार यिनीहरूलाई छ? प्रकृति कसैले बनाउन सक्छ? यो हावाले कसैले कमान्ड गर्न सक्छ? नासाले? प्रकृति भनेको आकाश, पताल, वायु, अग्नि र जल। हामी गाराम उमा भन्छौँ हाम्रो मुन्दुममा, तपाईँ प्रकृति भन्नुहुन्छ। प्रकृति त गडबाट सृष्टि भएको हो नि। जस्तो प्रकृति त्यो अनुसारको आकृति, जस्तो आकृति आमाको दुध अनुसारको स्वभाव भन्छ। मेरो नातिनी अमेरिकामा जन्मिया छ, मैले अस्ति बोलिसकेको छु। अब यहाँ पहाडमा जन्मेको मेरो नातिको नाति र अमेरिका जन्मेको मेरो नातिको नातिनी बेग्लै बेग्लै अनुहारको हुन्छन् है भने तपाईँ गोरासँग मिल्नुहुन्छ त? तपाईँको वंशज होइन ककिसन मानव?
एउटा मकैको दाना मकैको घोगा आधी छडाएर कोठामा उमार्नुस्, आधी मकै बारीमा उमार्नुस् र ती तीन पाते भएपछि दुईटै उखेलेर हेर्नुस् न, बेग्लै बेग्लै देखिन्छ। फरक के हो त? प्रकृति फरक। भित्र इन्डाइरेक्ट सूर्यको ताप, हावा पनि कम, पानी पनि तपाईँले लगाएको भरमा, माटो पनि टपरामा लगेर बनाएको भरमा उम्रेको, उम्रिनु त उम्र्यो, पहेँलो भयो, पावर कम। बाहिर हरियो, पानीले डाइरेक्ट, घामले डाइरेक्ट, हावाले डाइरेक्ट, मल जल पनि डाइरेक्ट आएको, हरियो भयो। तर हेर्दा बेग्लै दुईटा रूप देख्यो तर एउटै बीजबाट। त्यो प्रकृतिको कारण। प्रकृतिले ककेसन मानवहरू त्यहाँको जुन उकाली ओह्राली कस्तो ठाउँमा छ त्यो ककेसनमा गएर अनुसन्धान गरौँ न, मानवशास्त्रीको पोइन्ट अफ भ्यूबाट या विज्ञानबाट। त्यो प्रकृतिले जस्तो जन्मायो त्यस्तो किसिमको आकृति बन्ने हो। तपाईँ चन्द्रमामा जन्मेको भए तपाईँ त यस्तो हुनु न थियो। थाहा छ यो कुरा? तपाईलाई उदाहरण दिन्छु। यो भिजाउनुस् तपाईको हात, यो भिजाउनुस् अनि यता घाममा सुकाउनुस्, भरे हेर्नुस् न यहाँको अलिक बेग्लै हुन्छ, यताको बेग्लै हुन्छ। यता डाइरेक्ट घामको पर्यो नि त, हो कि हैन? लुगा अघि मैले मकै जमराको उदाहरण दिएँ। भनेपछि हाम्रो बनोट चाहिँ हाम्रो कलर त्यो बेलाको प्रकृतिको कारणले, बस प्रकृतिको बीजको कारणले त्यो बीज सार हो, त्यसले जीवन सार बनिन्छ। सार सर्दै सर्दै आउनु भएको हो। भनेपछि हामी कोही मङ्गोल छैनौँ, कोही खस आर्य छैनौँ, हामी जात एउटै हो, मानव जात हो। प्रकृतिले फरक पार्यो भन्ने त प्रकृतिले फरक पार्यो। त्यो हाम्रो आफ्नो आकृति हो। यिनीहरूको मङ्गोलियनको नाक जम्मै म चुच्चो बनाउन सक्छु डक्टरहरूलाई प्रयोग गरेर या गरेर। तपाईँलाई एउटा अर्को उदाहरण दिन्छु। भारतको खडे बाबा सुन्नुभएको हो? सुनेको छु। त्यो गरिब रहेछ, सबभन्दा गरिब। सबभन्दा गरिब। अब केही चढाउनु सकेन गडलाई। यत्रो सृष्टि गर्यो, यत्रो मलाई सृष्टि गर्यो, ब्रह्माण्ड सृष्टि गर्यो। अब के चढाउनु त केही थिएन, उसको पालो हातै चढै गएछ। हात त यहाँ गल्यो, खस्यो, माथिबाट तन्कन लगायो। त्यही पनि ठाउँ ठाउँ हिँड्नु पर्यो। ठाउँ ठाउँ यहाँ भाटा तल शरीरदेखिको यसलाई ठडाको भाटा समात्यो। अनि हिँड्दै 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 2 वर्ष 3 वर्षमा त्यो माथि खुस्कायो, त्यो भाटा खुस्काउँदा यो नसा त तन्की गएछ। खडे बाबा, नामै खडे बाबा, ठाडे बाबा। त्यस्तै यो मङ्गोलियनको नाक यहाँबाट तन्काएर उसको टुप्पीमा 6 महिना कि 1 वर्ष तन्काइदिनु, यो नाक तन्काएर नि बाहुनको भन्दा लामो, बाहुनको भन्दा लामो बनाइदिन्छु। त्यसकारण त्यो प्रकृतिको आकृतिसँग विवाद होइन, त्यो फुलको आकृतिसँग होइन, त्यसको गन्धसँगको रिलेटेड हो। तर तपाईँको नाक लामै होस्, तर मलाई चाहिने ज्ञान दिनुभयो भने लामो कुनै अर्थ भएन। मलाई चाहिएको त ज्ञान भात हो नि। तर तपाईँको बुच्चै होस् मेरो जस्तै थेप्चे, त्यसले मलाई हानि गर्यो भने त्यो थेप्चेसँग के अर्थ लाग्यो? नाक त थेप्चे, काम भने लेप्चे। नाकले काम गर्ने होइन, काम गर्ने त ब्रेनले हो, दिमागले, ज्ञानले हो क्या। तर आज नाककै भरमा, कदकै भरमा त्यो भनेको अज्ञान। मैले अघि भने नि, त्यो स्ट्रक्चरलाई देखेर, रूपलाई देखेर, त्यो शरीर विज्ञान नपढ्नुको कारण, मानवशास्त्र नपढ्नुको कारण। अब उहाँहरूले के भन्नुभएको छ भने जसरी भारतले अङ्ग्रेजलाई भारत छोड अभियान चाल्यो, यहीँको आदि कन्ट्री भन्नुपर्नेमा मङ्गोलियन बन्नु थाले त, मङ्गोलबाट आएको रहेछ त। अनि उहाँहरूले के भन्नुभएको छ भने जस्तो गोर्खा राज्य छ नि, गोर्खा राज्यसँग उहाँहरूले जोड्नु भएको छ यो कुरालाई। गोर्खा राज्य भनेको त्यति बेलाको जनजातिको राज्य, मङ्गोलको राज्य। त्यहाँको घले राजाको पृथ्वीनारायण शाहले टाउको छिनाए, टाउको काटे। पृथ्वीनारायण शाहलाई हामी चाहिँ राष्ट्र निर्माता भनेर भन्दैन, अराष्ट्रिय तत्त्व भन्छौँ भनेर भन्ने त्यहाँसम्मको आरोप लाउनुभयो उहाँहरूले। पृथ्वीनारायण शाहले 4 जात 36 वर्णको फुलबारी भने, तर यो 4 जात 36 वर्णको होइन, यी बाहुन र खसहरूको मात्रै भयो। हामी त फुल्नै सकेनौँ। राजनीतिक युद्ध, हिजोको राजनीतिक युद्ध इतिहास मात्रै हो, दर्शन होइन। कस्ता घटना घटे,
जस्तो पृथ्वीनारायण शाहले खम्बुवानमा ठुला बडालाई त मारे तर धेरै बच्चा पनि मारे अरे। त्यो सुन्दा त चित्त दुख्छ। त्यो बच्चाको के दोष थियो? मारे। कहिले कहिले मलाई वीरेन्द्रको सम्झना आउँछ। वीरेन्द्र राजाले त उडाए, त्यो रानीको के दोष थियो? रानी त उडाए, त्यो छोराहरूको के दोष थियो? राजाहरूको छोराहरू राजा हुन्छन् भनेर उडाएर त्यो छोरी र ज्वाइँको के दोष थियो? कुटुम्बसँग गएको। राजनीति त गर्नु, लडाइँ त गर्नु, वंशै नाश गर्ने गरी किन लडेको? नेपालमा सबभन्दा अन्याय त वीरेन्द्रको परिवारलाई भएको छ। त्यो किन नेपाली राजनीतिकमा खोजिँदैन? राजसत्ता उसलाई हटाइदिउँ, त्यो संविधानलाई संशोधन गरेर सकिन्छ। 2/3 संविधान गर्दा तपाईको उमेश राष्ट्र यहाँ घोषणा गर्न सकिन्छ नि। श्री 5 वीरेन्द्र होइन, श्री 6 सबै उडाउन सकिन्छ। तर मानव शान्तिको लागि एउटा अर्कै गर्न सकिन्छ। तर त्यो वंशै नाश कुन राजनीति शास्त्रमा छ? के ब्रिटिसहरूलाई सर्वनाश के अरे निसन्तान गरेर खेदाए त? भारतीय अहिंसावादी महात्मा गान्धीले तिमीहरू उताबाट गोराहरू आएर शासन, तिमीहरूको मुलुक चोखो छ, विकसित पनि छ, हामी तिमीहरूलाई मार्दैनौँ, सल्लाहले जाऊ भनेर पो अहिंसात्मक आन्दोलन गरेछ। महात्मा गान्धीको पढाएको छन् कि छैनन् यिनीहरूले? तपाईँले पढ्नु भएको छ कि छैन? त्यो बेला बाहिर भौतिक रूपमा अहिंसात्मक आन्दोलन, देश छोडो भन्ने महात्मा गान्धीले नेतृत्व गरेको थियो। भित्री तपस्याको रूपमा ब्रह्मानन्द भनेको महर्षि महिषीको गुरु ध्यानमा बसेको थियो। तिमी प्रभु हामी केही भन्दैनौँ, सर्लक्कै जाइदेऊ। जान त गयो, जाँदाखेरि ताजमहलको कोहिनूर पनि उडाएर लग्यो। तपाईँले देख्नु होला नि, पुग्नु भएको छैन ताजमहल? छैन। ताजमहलमा ममताज र जहाँसाको च्यानमा तप आँसु जस्तो झर्ने। म त 5 पटक पुगेको छु। त्यो पनि निहेलेर त्यो कोहिनूर अहिले एलिजा द्वितीयको श्रीपेजमा छ। संसारमा दामी त्यो। अब बिना क्रान्ति गए त हामी जान्छौँ त पनि। अफ्रिकाबाट पनि आए, के अरे हङकङबाट गए। यहाँ त त्यसरी विदेशबाट आएको आर्यन देश कुन चाहिँ हो त? 52 देश छ। क्षेत्रीय देशको देखाउनु त म त थाहा छैन है। यहाँ त भारत र इन्डिया छ, खसाद छ, युरोपियन छ। हैन, मूलवासी मङ्गोल हुन्थे नि त यहाँको। अनि मूलवासीहरूले पृथ्वीनारायणले जसरी अन्याय गरे, मूलवासी भनेको त उनीहरूले नबुझेको पो त। जो जनसङ्ख्याको आधारमा कसको सङ्ख्या बेसी त्यो पो मूल हुन्छ त। को हुन् त्यसमा यहाँका मूलवासी? त्यो त जनसङ्ख्या गणना हेरेर बोलुन् न। अब अमेरिकाको मान्छे यहाँ हामी नेपाली 3 करोड होला, अमेरिकाको गोराहरू 5 करोड भने त मूलवासी त ऊ हुन्छ त। यहाँ मङ्गोलहरू मूलधन, मूल भनेको मुख्य, आदि भनेको पहिले जसले अदौमा सुरुमा त्यो आदि। मूल भनेको त अब मेरो घरमा 10 परिवार छ भने 8 जना महिला, 2 जना मात्रै पुरुष भने त मूल त महिलाहरूको मूल घर भयो क्या यो। भनेपछि जसरी तपाईँले भनेका आदिवासी जनजाति अब यहाँ पार्टीमा कसले धेरै भोट ल्याउँछ त्यो चाहिँ मूल पार्टी हुन्छ र मूलले सरकार चलाउँछ नि। कि कसले चलाउँछ? अल्पले त होइन नि। मूल भनेको त्यो। अनि कहाँ मङ्गोलको मूल त मङ्गोलिया छँदै छ नि महाराज। आफै शब्द उमार्ने, आफै कन्फ्युजन। तर उहाँहरूले एउटा के भन्नुभएको छ भने, जस्तो गोर्खा राज्यकै मैले अघि कुरा गरेँ नि, पृथ्वीनारायण शाहले भनेको 4 जात 36 वर्णको फुलबारीमा मङ्गोल मूलवासीहरू फुल्नै पाएनन्। यहाँ त बाहुन क्षेत्री मात्रै फुले, लोकतन्त्र ल्याइदिने लडाइँ लड्नुपर्ने हामी। अहिलेको लोकतन्त्र अनि मान्छे खेदाएर शासन गर्छु मान्छे चाहिँ त्यस्तो अपराधी शब्दले कहाँ अनि मान्छे फल्छ त? गाई काटेर खान पाऊँ, मान्छेलाई खेदाउँ पाऊँ। मेरो त दृष्टिकोणसँग त्यो त आकाश पाताल हो। म चाहिँ संसारको मान्छे यहाँ थुपारेर शासन गर्न पाऊँ। गाई होइन, चराचुरुङ्गी झिँगा पनि मार्न नपाऊँ। तपाईँ मङ्गोल होइन?
मङ्गलबार जन्मिने मङ्गलले भन्छ, अब के हो, म त सोमबार जन्मेको। म मङ्गोलियन पनि हुँ, चाइनिज हुँ, तिब्बतीन हुँ, किराँतीन हुँ, कोरियन हुँ। म मनातेम्बेबाट फैलेको पेकिङ मानवको सन्तान हुँ, अघि बोलिसकेँ। तर यहाँ त मङ्गोल मूलवासी आदिवासी भनिएकाहरूलाई बाहुन क्षेत्रीले कुकुरभन्दा तल्लो स्तरमा राखेर राज्य चलाए भनेर आरोप लगाइरहेछन्। हामीले केही पनि पाएनौँ, लोकतन्त्रको लागि लड्ने हामी, प्रजातन्त्रको लागि लड्ने हामी, अनि यी चाहिँ बाहुन क्षेत्रीका नेता बनेका। यसो हो, राजनीतिक जातको आधारमा, देवनीति जातको आधारमा, थरको आधारमा हुँदैन। राजनीतिक दर्शनको आधारमा हुन्छ, देवनीति धर्म पनि दर्शनको आधारमा हुन्छ। त बाहुनहरूले देश चलायो भने त्यो ब्रह्मज्ञान उनीहरूकोमा किन आएन त? टिट फर ट्याट, इफिकल म्याडक आई क्लियर क्याट भन्छ नि, जस्ताले त्यस्तै, ढिँडाले निस्ते, किन जवाब दिनु सकेन? उसले मिसाइलले छोडेछ, ऊ गुलीले जवाब दिँदैछ। युद्ध बराबर भयो हजुर। बाहुनले अस्त्र शस्त्र वस्त्र र राष्ट्रबाट जवाब दिँदैछ, उसले के अरे मुखले जवाब दिँदैछ। मङ्गोलियनको दर्शनशास्त्र पढ्नु पाउँ त हजुर? म किन्छु नि त, किनेर पढौँ न त। ए बा हामीले नजानेको छ कि? दर्शनशास्त्र त पढ्नु पाइयो नि। मुखले हुन्छ, मुखले जे भन्यो त्यो हुन्छ भने त मैले बार बार भनेको छु त, आकाश र पताल बिचमा जोडाइदिन्छु, पृथ्वीभरको मैलालाई भुनी बगाइदिन्छु। मुखले हुन्छ। जहाँ नपुगे रवि त्यहाँ पुगे कवि अरे। रवि नपुगेको, सूर्य नपुगेकोमा कवि पुग्छ अरे। कुन चाहिँ कवि पुगेको छौ हेर्न पाउँ न त। यस्ता काल्पनिक आधारमा, मुख मिठासको भरमा, जातिको भरमा धर्म पनि चल्दैन, राजनीति पनि चल्दैन। अब आफू हिंसाको कुरा गर्छ, जाँड रक्सीको कुरा गर्छ, अज्ञानको कुरा गर्छ। अब ब्रह्मज्ञान जसले जान्दछ त्यो पो ब्राह्मण। उसले राजनीतिक सिद्धान्त, नीति र कार्यक्रम, देशकाल पात्र परिस्थिति अनुकूल कार्यक्रम बनाएर राज्य क्याप्चर गरेको छ। त मङ्गोलियनहरूले 2/3 संसदमा ल्याएर मङ्गोल राष्ट्र घोषणा गरौँ न, हामी स्वागत गर्छौँ त। किनभने संविधान त 2/3 संविधान संशोधन गर्छ नि। चन्द्रकुमार राष्ट्रिय घोषणा गर्न सक्छ नि समथिङ। 2/3 संविधानमा उम्मेदवार उठाएर संसद जिताउन कसले रोकेको छ? त्यो रोक्ने मान्छे मेरो छेउमा ल्याउनुहोस्। तर बाहुन क्षेत्रीहरूले मङ्गोलहरूलाई, होइन, कहाँ रोकेको छ? जुधाइदिएर आफूले शासन गरे रे क्या। फुटाउ र राज गर भनेको मङ्गोल होइन, जुदाउनु त उनीहरूले पो जुदाउनु खोजेको छ त हामीलाई, तपाईँ र हामीलाई। कहाँ बाहुनले बाहुनले त तपाईँ पनि हाम्रो पनि हाम्रो भनेर कति मिठो सर्वहारको नारा दिएर पो सर्वमारा गरेका छन् त। बाहुनले क्षेत्रीले जुदाउनु खोजे होइन, कहाँ जुदाउनु खोजेको छ? अहिलेसम्म जाति युद्ध भएकै छैन भनेकै छु त। न 7 सालमा भयो, न पञ्चायतकालमा जाति युद्ध भयो। छ भने खोइ पुस्तक पढ्नु पाउँ न त। जाति युद्ध उहाँहरूको आरोप के छ भने जो चाहिँ पछि आयो शरणार्थीको रूपमा, ऊ मूलवासी बन्न खोजेर हामीलाई पो लखेट्न खोज्दैछ त यो बाहुन क्षेत्रीले भन्नुहुन्छ क्या। अनि नजानेपछि ज्ञानको छेउमा त त्यो अँध्यारो त भाग्नु त पर्छ त। त्यहाँ अँध्यारो कोठा छ भने बत्ती बाल्नुहोस् त त्यो अँध्यारो जम्मै भाग्छ। अज्ञान त भाग्छ त ज्ञानको नजरमा। मङ्गोल भन्नेहरू अज्ञानी हुन्। अनि त्यस्तो बोल्नेहरू त अज्ञानभित्र त पर्यो त। सो त तपाईँले सोध्नुहोस् त उनीहरूको राजनीतिक दर्शनशास्त्र के हो? इतिहासको कथा होइन, इतिहास राजनीतिक होइन। इतिहास हो, गएको व्यतीत कथा व्यथा। अन्यायमा पर्या हो कि होइन ती आदिवासी जनजाति जो उनीहरू मङ्गोल भन्छन्? उनीहरू मङ्गोल भनेको चीनदेखि उत्तरपट्टिको मङ्गोलियन मुलुक छैन? तपाईँले म्याप देखाइदिउँ? होइन, यहाँ जसले आफूलाई मङ्गोल भनिरहेका छन् नि उनीहरू त त्यतै जाउनु त, उतै उनीहरूको मङ्गोलमा कसले रोकिया छ? अन्यायमा पर्या होइन नि यहाँ। अब मङ्गोलियनहरू हुन् भने त अनि मङ्गोलियन जानु पर्यो। यहाँ उनीहरू पो विदेशीले पो यहाँ स्वदेशीहरूलाई उल्टो पो खेदाउन आँटेछ। उल्टो क्या? त्यस कारणले नेपाली भाषाको उत्पत्ति नै खस जाति नै खसेस।
खस्दै जाने हुनाले खस यात्रा। तर उहाँहरूले के भन्नुभएको छ भने ज्यानको बाजी लगाएर लडेर भए पनि हामीले लोकतन्त्र ल्यायौँ, मङ्गोलहरूले ल्यायौँ, तर बाहुन क्षेत्रीहरूले खै म त 6वटा पार्टी बाहेक अरू लडेको त मलाई थाहा छैन। तपाईँले आन्दोलन हेर्नु भएन 21 दिने? हेरे 6वटा पार्टी संयुक्त थियो कि थिएन? मोर्चा गिरिजाबाबुको नेतृत्वमा, काङ्ग्रेसको नेतृत्वमा हो कि होइन? माओवादी सेकेन्ड मात्रै हो नि। एमाले, माओवादी, संयुक्त जनमोर्चा लगायत 6वटा पार्टीको आन्दोलन होइन? 21 होइन 19 दिन। त्यो बेला मङ्गोल पार्टी लडेको खोइ म त त्यो मोर्चामा देख्दिनँ नि त। इतिहास कि पढेको छुइनँ कि देखाउनुहोस् त। त्यस कारणले गणतन्त्र ल्याउन्, राजतन्त्र ल्यायौँ, यो प्रजातन्त्र ल्यायौँ वैया त 7 सालमा पनि काङ्ग्रेस र कम्युनिस्ट अनि नेपालको प्रजातन्त्र पार्टीहरू लडेको। नेपालको राजनीतिक दर्पण हेरौँ, पहिलो भाग दोस्रो भाग। गणतन्त्र ल्याउनुलाई 10 जनयुद्धको नाममा माओवादी एक्लै लड्यो, पछि उसले विसर्जन गरेर आएपछि 6 पार्टी एक भएर 19 दिनमा गणतन्त्र आएको हो। त्यसमा मङ्गोलियन पार्टी भन्ने म त देख्दिनँ। मङ्गोलहरूको सहभागिता थियो नि? होइन, अब मङ्गोलहरूको सहभागिता म त देख्दिनँ, किनभने मङ्गोल पार्टी हुनु पर्यो नि। व्यक्तिगत रूपमा आदिवासी जनजातिको सहभागितालाई मान्न सकिँदैन। कुनै 59 जनजातिको पनि सहभागिता छैन। बार बोलिराखेको छु नि त्यो त। 59 जनजाति महासङ्घ छ नि त, छैन। यो मङ्गोलियन भन्ने 59 जनजातिले त्यहाँ आबद्ध देखिँदैन। छँदै छैन। कहाँ छ देखाउनुहोस् न त। 59 जनजाति महासङ्घमा कहाँ मङ्गोलियन भन्ने छ? अनि कहाँबाट आयो त यो? किराँती आख्थुङ प्यारासुटबाट झर्या जस्तो छ कतैबाट। यो ऊ जस्तो बर र पिपलको माथि गुदी चराले खान्छ, अनि चरा कहाँ हग्छ त्यो हगेकोबाट बर पिपल उम्रिन्छ नि, कि रुखको चेपमा कि ढुङ्गाको तोड्कामा कापमा। अर्को ऐजेरू भन्ने सुन्नुभएको छ होला नि? ऐजेरू त्यसरी नै माथि रुखको माथि बिचमा उम्रिने। अब त्यसो गर्दा उनीहरूको व्यवहार सिक्दा त म चाइनिजन भनौँ कि जस्तो लाग्छ। अलिक ठुलो हुन्थ्यो नि, अझै मङ्गोलियन त चाइनिज ठुलो हो नि त। चाइनिजनको नाममा म राष्ट्रपति पनि हुन्छु कि भन्ने स्वार्थ आउँछ क्या? त्यो उनीहरूको व्यवहार सिक्ने हो भने। तर मेरो भनाइ राजनीति गर्छौ भने मुलुकको नाममा होइन, जातिको नाममा होइन, भाषाको नाममा होइन, धर्मको नाममा होइन, भूगोलको नाममा होइन, खगोलको नाममा, विचार र सिद्धान्तको, राजनीतिक दर्शनको आधारमा अहिलेको 21औं शताब्दीमा कुन परिवेशमा यसको गतिमती, प्रगति र परमगतिको रफ्तार गइराखेको छ, पोलिटिकल फिलोसफी पोइन्ट अफ भ्यूको आधारमा प्रिन्सिपल बनाऊ। जस्तो दर्शन त्यो अनुसारको सिद्धान्त बन्छ, जस्तो सिद्धान्त त्यो अनुसारको नीति र कार्यक्रमहरू देशकाल पात्र परिस्थिति निर्माण हुन्छ। त्यस कारणले पोलिटिकल फिलोसफीको आधारमा गर भन्छु, त्यो पाउँछन्। तर राजनीतिक चाहिँ शास्त्रको आधारमा नगर्ने, आफू मनोमानी जाँड खाएर गाँड फुलाएको आधारमा गर्ने, रक्सी पिएर बोक्सी भएको आधारमा राजनीति गर्ने, त्यो कोठे हो, त्यो सीमित हो, त्यो नजान्ने अराजनीतिक गतिविधिहरूको लागि मात्रै हो। अब नि जस्तो उहाँहरूले बाहुन क्षेत्री भनेको त निश्चित कामको लागि हायर गरेर ल्याइएको भन्नुभएको छ क्या? यहाँ हायर गरेर ल्यायो बाहुन क्षेत्रीले निश्चित काम? खोइ एकैजना जित्या छैन। अब 200 कति सिटको संसद छ? 275 मा दुईटै ल्याएर संविधान संशोधन गर्नु त मङ्गोल राष्ट्र। अब निर्वाचन मार्फत फायर खोलेर यिनीहरूलाई तल लगाइन्छ भन्नुभएको छ तपाईँले भने जस्तै। त्यो भनेको अघि नै भने कल्पनाको मिठो सागरमा उही अघिकै कविताहरूको याद आउँछ। मान्छेले खेदाएर अनि शासन चाहिँ के गाई प्राणी पशु प्राणीहरू चराचुरुङ्गी शासन गर्ने अरे? मान्छे त आओ स्वागत मेरो मुलुकमा शान्ति छ, यहाँ सुन्दर शान्त विशाल छ, यहाँ सबै धनीमानी ज्ञानी हुनुपर्छ भनेर संसारले पो आह्वान गर्नुपर्छ। जस्तो भोटे राजाले खेदाको भुटानीहरू त अमेरिकाले लग्यो नि, क्यानाडाले लग्यो, स्विजरल्यान्डले लग्यो, न्युजिल्यान्डमा गएको छ, अस्ट्रेलियामा गएको छ, तपाईँको इङ्ल्यान्डमा गएको छ होइन, 6वटा राष्ट्रमा गएको छ। नागरिक दिएर राखेको छ। मेरो बुहारी नै नागरिक पाएर अमेरिकामा बसिया छ त।
भुटानी हो, कान्छा चरा उतै छ त। किन मान्यता? यो भूगोल हाम्रो साझा माता हो, पृथ्वी हो। यहाँ मानिसहरू बाँच्नु पाउनुपर्छ, यहाँ मानिसहरू बस्नु पाउनुपर्छ, यहाँ मानिसहरू हाँस्नु पाउनुपर्छ, यहाँ मानिसहरू गाँच्नु पाउनुपर्छ। मानव जीवन के हो? बाँच्ने, हाँस्ने, गाँच्ने र नाच्ने सबैले पाउनुपर्छ। चारवटा मानव जातिले पाउनुपर्छ। अब नि जस्तो हामी कहाँ चाहिँ अलिकति विभाजन गरियो क्या, बाहुन, छेत्री, अब सेता मगुराली भनौँ न, शेर्पा, मगर, गुरुङ, राई, लिम्बू, यसरी चाहिँ विभाजन गरियो। यो कुरा हेर्दै हेर्दै जाने भने त हाम्रो धर्म पनि एउटै रहेछ, संस्कृति पनि एउटै रहेछ। अलिकति तपाईँले भने जस्तो प्रकृतिले फरक पारे मात्रै हो। यो धर्मका नाममा, संस्कृतिका नाममा, जातका नाममा विभाजन चाहिँ किन गरिया होला? यो चाहिँ बुझ्न सकिएन कि। त्यो मैले जानेको त बाहुनहरूले निकालेको शब्दहरू हो। सेता मगुराली पञ्चलावती गृहमन्त्री हुँदाको कुरा हो। म त्यो बेला प्रधानमन्त्री अञ्चल सभापति थिएँ। गृहमन्त्रीले बढ्ता गरेपछि के अरे यो सेता मगुरालीको पक्षमा भयो भनेर लाउतीले आएर बोल्यो। से भनेको शेर्पा, ताको तामाङ, सेता मको मगर, गुको गुरुङ, राको राई, लीको लिम्बू। अनि अर्को पनि थियो सेता मगुराली, अर्को के पो हो थियो। त्यो जातीय द्वन्द्व ल्याउने, एक जातिको नाममा चर्चा परिचय गरेर अर्कोलाई अलिकति माइनस गराउने, त्यो बिचको सानोतिनो खेलहरू हुन्। त्यो खेल कसले खेलेछ? यसमा त मैले चाहिँ छोटकरीमा अघि पनि भने यो अज्ञानता र अन्जान हो। विदेशी पश्चिमाहरूको पनि खेल्छ भन्छन् नि। पश्चिमा र त्यो त मेरो घरको आफ्नै ढङ्ग छैन, अर्कालाई दोष दिनु पनि व्यर्थ हो। नेपालै मेरो इन्ट्रीमै बोलेको छु त नि, समृद्ध नेपाल र सुखी नेपाली बनाउँछ भने तीनटा कोणसँग होसियार हुनु भनेर राजनेताले सुझाव दिएको छु त। ऊ त्यो मेरो इन्टरभ्यूमै छ त। के हो त्यो? युरोपियन युनियनबाट आउने युरो डलरसँग होसियार हुनुहोस् भने पैसा ल्याउनु त मिल्छ, तर त्यसको लगानी, त्यसको फाइदा कुन सूत्रबाट हामीलाई दल्नु खोज्छ? मैले तपाईँलाई पैसा दिने अनि ड्याम किन कुट्नु मैले मिल्छ र? प्रयोग कसरी गर्छ भन्ने कुरा डलरमा प्रयोग भइरहेछ। बस बस युरोपियन युनियन युरो डलरसँग होसियार हुनुहोस्। सुखी नेपाली बनाउँछौ भने, समृद्ध नेपाल सुखी नेपाली हो भने, अर्को युएसए डलर, जहाँ डलरमा चाहिँ इन गड वी ट्रस्ट लेखिएको छ, त्यो डलर 3000 द्वारभन्दा बढ्ता बाटोबाट आइराखेको छ। वर्ल्ड वाइड पनि छ। त्यो अमेरिकन कूटनीतिकसँग होसियार हुनुहोस्। समृद्ध नेपाल सुखी नेपाली बनाउने भने। अनि भारतीय चलखेल, यहाँ त खुला सिमाना छ। यही बिहार स्टेटमा मात्रै 7 करोड छ, कलकत्ता एउटा सिटीमा मात्रै 3.5 करोड, 32वटा स्टेट छ। त्यहाँको चलखेल यहाँकोले थाहा हुँदैन। नेपालको ब्राह्मण जन्यहरूले त्यहाँ पत्याउनु छैन। म त त्यहाँ त कहिले 30-40 कुलपतिहरूकोमा भाग लिएको छु। विश्वलाई भारत माताले कमान्ड गर्छ भन्छ। विश्वको ज्ञान भारत देश हो, भारतको ज्ञान हो भन्छ। त्यत्रा ठुल्ठुला कुराहरू छ। हुनु पनि संस्कृत विश्वविद्यालय छ, हिन्दी विश्वविद्यालय छ, अङ्ग्रेज विश्वविद्यालय छ, कुरान विश्वविद्यालय छ, बौद्ध विश्वविद्यालय छ, तालिबान विश्वविद्यालय छ, सिख विश्वविद्यालय छ, वेस्ट बेङ्गालको बेङ्गोली विश्वविद्यालय छ, आसामिस विश्वविद्यालय छ, नेपाली विश्वविद्यालय छ। अब सबै 30-40वटा त भाषाभाषीकै विश्वविद्यालयको मालिक भएर बसेका छन्। यसो डरलाग्दो पनि छ। अनि हामीले त अचार बनाइहाल्छ। मैले त एकपटक अन्तर्राष्ट्रिय ज्योति सम्मेलनमा बोले पनि छु। तपाईँले त भारतको पुस्तक ल्याउँदै यहाँ लेख्नु हुँदो रहेछ, त्यस्तो त म पनि सक्छु, म पनि भारत जानु थालेको धेरै पटक भएको छु। तर हामी सबै बिकामे छौँ भने अनि त्यसमा के हो भने धामी कामी जल्लारी खेलारी व्यापारी जैसी धनन्तरी र रान्तीकै काम लाग्दौना नेपाली भनेर भन्दा रिसिनै पर्यो। र मैले छोटो बाटो भएर कुरा
दामी कामी चलाएर खेलेर भएपछि जस्तै राजनीतिकै काम लाग्दैन भनेको हाँसे। बुझ्नु त बुझेछन् मेरो डायलग। यी तीनटा कुराबाट सजग हुनाले यो तीनटा कोणबाट जो आर्थिकदेखि राजनीतिक सूत्रदेखि व्यापारिकदेखि धर्मदेखि होसियार हुनु। अब नि जस्तो धर्मकै कुरा गर्दाखेरि नि हाम्रो वैदिक धर्म छ, तपाईहरू प्रकृतिको पूजा गर्नुहुन्छ, किरात लिम्बूहरू, सेता मगुरालीहरू प्रकृति पूजक। हुन त आएर ब्रह्मा विष्णु महेश्वर किरातकै पूजा हो। किरात भनेकै नै महादेवको रूप, पार्वतीको रूप, किरात किरातेनी भनेर। पार्वती त किरातकै छोरी भनेर पनि हामी पढ्छौँ, हेर्छौँ। तर किन यस्तरी विभाजन गरिएको छ त तपाईँहरू र हाम्रो बिचमा? यो धर्म त झन् नजानेरै नबुझेरै हो। धर्म दर्शनशास्त्रको हिसाबले बोल्नुपर्दा धर्म दुईटा हुँदैन, ज्ञान पनि दुईटा हुँदैन, विज्ञान पनि दुईटा हुँदैन, एउटै हुन्छ। एउटै हुन्छ। विज्ञान एउटै हो, ज्ञान एउटै हो, धर्म एउटै हो। तर त्यसको सार र त्यसको धाराहरू फरक फरक हुनसक्छ। जस्तो उदाहरण लिने, खुकुरीको धारले काट्छ, बन्दुक पड्कायो भने गोली लाग्छ नि, काम त एउटै गर्यो नि, तर धार फरक फरक झैँ हो। त्यसमा दुईटा स्पष्ट छ। एउटा धर्महरूमा राजविद्या र दिव्यविद्या दुईटै बोकेका धर्महरू छन्। अर्को दुई तीनवटा चाहिँ देवविद्या मात्रै छ, राजविद्या नभएको धर्महरू पनि छन्। विश्वमा जम्मा 12वटा धर्महरू छन्। त्यसमा नेपालको सन्दर्भमा सीमित भएर स्पेसियली बोल्नु पर्दा चाहिँ हिन्दू सनातन या आर्य सनातन, वेद व्यासले वेदलाई 4वटा वर्गीकरण गरेको त मजनीको छोरा, जनजातिको छोरा हो नि त, बाबु पराशर। तेनेहाङ राजा किराँत राजाको ठाउँमै तनहु अहिले भन्छन् तेनेहाङ हो। म त त्यो व्यासको गुफामा पुगेको छु। त व्यास जनजातिको छोरा हो नि। व्यासले वेद बनाएको बिरानो हो त? व्यास जन्मेको यहीँ हो कि होइन? विदेश हो त? तेनेहाङ राजा किराँती राजाकै नामबाट तनु चल्दैछ त। पराशर ऋषि बाहुन भयो, मत्स्यगन्धीको छोरा। मत्स्यगन्धीसँग उसले अनियमित यौन सम्पर्कबाट जन्मिएको। अनि पाप गरेँ। अब यो अनुचित सम्बन्धले के वर माग्छ भन्दा, म त्यहाँबाट मोक्ष हुन्छु भनेर पराशरले भन्दा, पराशर ऋषि त 18 ऋषिमध्ये एउटा ज्योतिषको ठुलो पनि हो। पराशर ज्योतिषको मैले अन्तर्राष्ट्रिय उसमा पेपरमै वर्क गरेको छु। मेरो यो मत्स्यगन्ध भनेको माछाको जस्तो गन्धी रहेछ क्या, त्यो हामी गनाउने क्या। मत्स्यगन्धी हटाइदेऊ भन्दैन। अनि त्यो पराशर ऋषिले हटाइदिएको छ र उसले दोष गरेको पनि मोक्ष पायो। उसले आफूले नानी पाएको पनि ठुलो व्यास भयो। भनेपछि आज किन बाहुन क्षेत्री जनजातिको नाममा विभाजन अब गरिरहेछ धर्म? त्यो एउटा हिन्दू धर्म, आर्यन, वैदिक, सनातन जे भने पनि यहीँको। अब किराँत झन् यहीँकै भयो। जम्बूद्वीपे उत्तराखण्डे कैरात देशे। नेपाल हुनुभन्दा अगाडि त कान्तिपुर भन्दा अगाडि किराँतै हो। कान्तिपुर, ललितपुर, भक्तपुर र कीर्तिपुर, त्योभन्दा अगाडि काष्ठमण्डप, काष्ठमण्डपबाट कान्तिपुर, कान्तिपुरभन्दा किराँत देशै हो। अब यहीँकै भइगयो। महादेव पार्वती किरात किरातेनी भएको। लुम्बिनी बुद्ध जन्मेको यहाँ। यो तीनटा चाहिँ आदि धर्महरू हुन् यहीँको, हिन्दू, किरात, बुद्ध। अब बुद्ध ती कपिल वस्तु भारत भन्नु मिलेन होला। किराँतीहरू यहीँका किराँती, माथि त चाइनिज मङ्गोलियन भन्ने अर्कै पहिचानमा छ। यहाँ त किराँतियन, रसियन पनि छ माथि माथि। अब तिनीहरू त चल्नु मिलेन होला। अब बाँकी आयातित धर्महरू चाहिँ हाम्रो अतिथि देवो भव, पाहुना धर्महरूलाई पनि हामीले बस्न दिएको छौँ। तर किन हामी
तपाईँले भने जस्तो किराँत धर्म, हिन्दू धर्म र बुद्ध धर्म एक ठाउँमा किन आउन सक्दैन? एउटाले अर्कोलाई किन मान सम्मान गर्न सक्छ? सबै साँडे साँडे भएको, साँडे धेरै गएपछि त जुत्छ नि त गुरुहरू। अनि यसमा चाहिँ सबै साँडे साँडे हुँदाखेरि अतिथि धर्महरूको त्यो यहाँ अहिले सिद्ध पुरुष छैनन्। आत्मानन्द गुरु बाहेक सिद्धात्मा, देवात्मा, महानात्मा, महात्मा, ज्ञानात्मा, मुक्तात्मा, ऋणात्मा पुरुष नभएरको यो टुहुरोको पन हो। यस्तो बेलामा यो चाहिँ कुन पालादेखि हो भने खप्तड बाबा, स्वामी खप्तड बाबा, शिवपरी बाबा र विशुद्धदेव, चरित्र विज्ञानको दाता विशुद्धदेव भन्दा पनि मुख्य शिवपरी बाबाहरूको अन्त्यपछि नेपालमा सिद्ध पुरुषहरू सिद्धियो। त्यसपछि यो भद्रगोल भयो। त्यसपछि त्यसको धारमा हिँड्ने धर्म अनुयायीहरू, गुरु हुँ भन्नेहरू शास्त्रको आधारमा मात्रै अस्त्र चलाउन थाल्यो। शास्त्रको आधारमा अस्त्र चलाउँदै जाँदा मूल कुरा बिर्स्यो। मूलबाट भुल भएपछि सम्प्रदाय जन्म्यो। त्यो सम्प्रदाय चाहिँ यहाँ जरोकिलो छ, यहाँ राष्ट्रिय धर्म सभा नेपाल छ, यहाँ हिन्दू सनातन छ, यहाँ वैदिक सनातन छ, यहाँ आर्य सनातन छ र हिन्दू सनातनमा 168वटा सम्प्रदायहरू, सेक्टहरू छन्। त्यसको परिणति हो। हाम्रो किराँतको पनि यहाँ मंसारी, हंसारी, युमा धर्म, किराँत धर्म यहाँ 4वटामा विभाजित छौँ। भनेपछि यति तपाईँले भनेका मुख्य धर्ममा बुद्धको पनि महायान, हीनयान, वज्रयान, तन्त्रयान, सहजयान, वज्रयान 5वटा यानहरू विभाजित छन्। त यसको मूल कारण चाहिँ मूल ज्ञान नबुझेर। अब यसमा अतिथि धर्महरूको अनि आफू जान्ने, आफू बठाई, त्यो कुराले आत्मज्ञान नजान्नेहरूको भिडभाड छ जङ्गल। अनि आत्मज्ञानको कुरा गर्ने बित्तिकै सबै चुप लाग्छन् अहिले। अनि मैले भन्न खोजेँ नि, जस्तो यी 3टा मूल धर्मलाई अतिथि धर्महरूले अतिक्रमण गर्न खोजेको जस्तो आवाज त्यो कारणले त 3 धर्महरू स्वदेशी धर्म एक भएर आवाज दिनु पर्यो। त्यो चेतना फैलाउनु त्यो विश्व हिन्दू महासङ्घले नेतृत्व गर्नु पर्यो, कमान्ड गर्नु पर्यो। अन्तर्राष्ट्रिय जो छ, म त बार बार बोलिराखेको छु नि त, ऊ पनि मौन छ, चुप बस्छ। अनि विश्व हिन्दू महासङ्घले हिन्दूभित्रको फुट गुट टुट छुटहरूलाई एकता गराउनु पर्यो। अनि किराँतीहरूलाई आह्वान गर्नु पर्यो, बुद्धहरूलाई आह्वान गरेर धार्मिक सहिष्णुताको आधारमा शान्ति कायम गर्नु पर्यो। विदेशी धर्म अतिथि देवो भव हामी सम्मान गर्छौँ, तर अतिथिहरूले शासन गर्न पाउँदैन। यहाँ त शासन गर्ला जस्तो भइसक्यो। तपाईँ घरमा बास बस्नु चाहिँ पाउँछ कि तेरा मेरो आदेश चल्दैन त्यहाँ। यहाँ त आदेश गरौला भइसक्यो। त्यसकारण विश्व हिन्दू महासङ्घले नेतृत्व गर्नु पर्यो। त्यसमा हामी साथ दिन तयार छौँ भनेर त बार बार पटक पटक कैयौँ पटक बोलिसकेका छु। अब किराँत हिन्दू र यसलाई चाहिँ हिकिबी भन्दा हिकिबु, बुद्ध हिकिबु, मैले त्रिअक्षरी शब्द पनि बनाएँ। एक ठाउँमा आउनु पर्यो, एक ठाउँमा आएर एउटै मञ्चबाट उद्घोष गर्नु पर्यो। त्यो नेतृत्व, त्यो पहल कदमी विश्व हिन्दू महासङ्घले गरून् भन्ने हाम्रो भाव हो। म विश्व हिन्दू अन्तर्राष्ट्रिय पनि बोलेको छु अस्ति। अब अन्यथा अतिथिहरूले हामीलाई तिथिमिति बिनाको बनाइदिने भयो। यो चिन्ता छ। त होइन, तिथि बिनाको बनाउने भयो। यति पनि भनेको छु, चुप लाग्नु भयो भने यो विश्व हिन्दू महासङ्घहरूले कमान्ड गर्न सक्दैन। बुद्ध शान्तिको मात्रै आशा राख्ने मान्छे, किराँतीहरूमा त धेरै अज्ञान छौँ। हामी 3-4% मात्रै पनि छौँ किराँत धर्मलाई। मान्छे सङ्ख्या त बेसी जाने पो, कोही क्रिस्चियन भइसक्यो, के भइसक्यो। यो यथावत अहिलेको गति यथावत राखेन भने अबको 20 देखि 30 वर्षमा यो क्रिस्चियनमय हुन्छ यो मुलुक। हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइराख्नु भयो, यसको लागि हार्दिक धन्यवाद। धन्यवाद छ, मेरो विचारहरू सार्वजनिक गर्ने मौका दिनुभयो। चुरो कुरोलाई पनि मेरो कुरो राखिदिनु, धन्यवाद।